नजा भन्नु कामै नगर भन्नु नि जानु भने हैन हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि ए बाबा 5 वर्ष भयो छैन 3 दिन 4 दिन मात्रै भयो के 4 दिन मात्रै भएको छ 4 दिन मात्रै भयो 4 दिन 5 वर्ष भएको छैन अगाडि देखिबाट हाम्रो बादै झुलेर आकौन हामी पनि झुले अबको दिनमा या फोरफल फाल्नु हो कि हामी भन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि कोराउँछ अमेरिकामा देख्नै भयो होला 70-80 बिगा के आइरहेको थियो मैले यो जागिर पनि खान पर्दैन थियो म इन्जिनियर हो म आफ्नो काम गरेर बस्न सक्छु म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन मैले यो साँठगाँठ पैसा पनि गर्नु पर्दैन आज हाम्रो 5 औ दिन र आजसम्म हामीले डे 1 देखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनु पर्छ कि म गइरहेको छु त प्रधानमन्त्रीकोमा गए आएको 4 दिन भयो प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु कामै नगर भन्नु नि जानु भने हैन हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि ए बाबा 5 वर्ष भयो छैन 3 दिन 4 दिन मात्रै भयो के 4 दिन मात्रै भएको छ 4 दिन मात्रै भयो 4 दिन 5 वर्ष भएको छैन 4 दिन मात्रै भएको छ 17 वर्ष भएको छैन 17 वर्ष कुरामा माथि लाग्नुहुन्छ त तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त मलाई काम गर्न दिनु पर्यो नि त मलाई बल्ल 4 दिन भयो मलाई 4 दिन मात्रै भयो मलाई काम गर्न दिनुभयो भने काम हुन्छ म स्वतन्त्र व्यक्ति हो मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन अघि सोध्नु भयो साँठगाँठ मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर है साँठगाँठको गरिराख्नु पर्दैन साँठगाँठ गरिराख्नु पर्दैन मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो पत्रिकामा देख्नै भयो होला 70-80 बिगा के आइरहेको थियो मैले यो जागिर पनि खान पर्दैन थियो म इन्जिनियर हो म आफ्नो काम गरेर बस्न सक्छु म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन मैले यो साँठगाँठ पैसा पनि गर्नु पर्दैन कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन बुझ्नुभयो नि त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो म स्वतन्त्र व्यक्ति हो मलाई काम गर्न दिनु पर्यो हप्ता दिनमा हुने काम एउटा छन् 1 महिनामा हुने काम एउटा छन् 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने त्यहाँनिर सम्झौता भएको त्यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त हिजो गएर त थाहा भयो त अब यो आज टेन्डर खुल्दैछ एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको अर्को सिस्टमको कुराहरू यो त दबाब दिने हो नि त आज पनि मैले सड़क विभाग विद्युत सबैलाई बोलाएको छु समस्या समाधान गर्नलाई म लागि पर्ने हो म कुनै पार्टीको मान्छे मैले मलाई कुनै पार्टीले लाग दिने मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन काम गर्न दिनु पर्यो त्यति हो भन्दाखेरि फोहोरलाई छुट्याउनु पर्यो नि त सुरुमा अर्ग्यानिक रहेन अर्ग्यानिक फोहोर छुट्याएर त्यो काठमाडौँमा छुटेर आउनु पर्यो यहाँ छुट्याउने होइन तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो नि त्यो तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो यहाँ उद्योग गराउने भन्नुभयो त्यो फोहोर चाहिँ काठमाडौँमा छुट्याउनु पर्छ अहिले चाहिँ सुरुवाती श्रेणीमा छुटिसकेको छैन त्यो कुरा हो काठमाडौँभित्रै बोलिरहनुहुन्छ त रातभरि एकछिन मेयर साहबलाई बोल्न दिनु है एकछिन बोल्न दिनु एकछिन एकछिन हाम्रो वडा जनप्रतिनिधिले उहाँलाई बोल्न दिउँ न कुरो त्यो सबैलाई थाहा छ सायद मेयर साहब यो औपचारिक भ्रमण अहिले आउनु भएको छ अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ हामी समयको सबैजना पाबन्दीमा छौं समयको एकदम चापाचापमा छौं समस्या दोहोरै दोहोरै एउटै विषयलाई सयौं मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ त्यही भएर तपाईँहरूले शान्त भएर उहाँहरूले बोलेको र उहाँहरूले चाहिँ समस्या हल गर्न खोजेको चित्त बुझेन भने त्यसपछि फेरि छलफल गरौँ शान्त भएर बस्दिनु शान्त भएर
नमस्कार सबैजनालाई धन्यवाद छ सबैजना आउनुभयो र यो आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईहरुको आवाज सुन्नको लागि नै हो तपाईहरुको समस्या वस्तुगत स्थिति र तपाईहरुको समस्या सुन्नको लागि नै हो यो भन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरुसँग हामीले कक्षमा बसेर कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौं केही ठाउँको र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईहरुसँग भेटेर तपाईहरुको समस्या सुन्नको लागि नै आएका छौं ज्ञानदेखि हामी तपाईहरुको कुरा पनि सुनि नै रहेका छौं र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौं आज हाम्रो पाँचौं दिन र आजसम्म हामीले डे वान देखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौं जुन तपाईहरूले मीडियामा न्यूजबाट पनि थाहा पाइ नै सक्नु भएको छ र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति कार्यदल पनि बनाएका छौं जसले गर्दाखेरि यो आज समस्या समाधान भयो फेरि एक हप्तापछि एक महिनापछि नआओस् सस्टेनेबल दीर्घकालीन रूपमा दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ हामीले प्रयास गरिरहेका छौँ घटेपछि हाम्रो यहाँ नेपालमा त फ्युचर छैन देखिसक्यो तपाईँले यहाँ फोहोर पालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन हामीले न खेती किसानी गर्न सक्छौँ न कुखुरा पालन गर्न सक्छौँ हाम्रो केही कुरामा फ्युचर हुँदैन हामीले बिजनेस पनि गर्न सक्छौँ अब मैले म एलबिबिए पढ्दैछु बिबिए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्ने हो बिजनेस गर्दा मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ एक यो बित्दैन दोस्रो ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने कसरी हामी बिजनेस गर्ने कसरी हामी अगाडि बढ्ने हामीलाई राज्यलेदेखि लिएर मानव सबैले ढाँटेर यसरी झुलाइरहेको छ अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको हामी पनि झुल अबको दिनमा यहाँ फोहोर फल त फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ हान्छौँ भने हानोस् एकजना म मात्र सबै उठ्छन् अहिले यहाँ म मात्र बोल्या सुनेर भोलि सब उठ्छन् यहाँ अर्को के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ है जनतालाई नै भाँडिरहेको छ यहाँ कसले खेलिरहेको छ त मलाई थाहा भएन गुटबन्दी जनता भिडाउने अनि यहाँ फोहोर बैलाउने फुस्लाउने एक दिन खनाउने दुई दिन खनाउने सात दिन खनाउने अनि खनाउने त्यो सोच्या छ महानगरले र शहरी विकास राज्य मन्त्रालय र यहाँका त्यो झाडी टाउकेहरूले त्यो फोहोरमाथिका झिङ्गा टाउकेहरू छन् नि जो त्यो खान्छु भनेर भोलि सोधाएको छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ कहाँ कहाँ गर्नुभयो त्यसको हामीलाई डाटा चाहियो मेयर साहब र अर्को कुरो भनेको अहिले हाम्रो अब अर्को कुरो भनेको हामी अहिले तपाईँको यो फोहोर ल्याउने समयमा म त्यो बेलामा पाँच क्लासमा पढ्थेँ म त्यो पाँच क्लासमा पढ्ने विद्यार्थी थिएँ त्यो बेलामा हामीले ताली बजाएर लड्डु खाएर मेयर साहब हामी गाउँबाट स्कुलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ यो गर्वको विषय हो र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना सनद उपरेत लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो उहाँको धादिङले तपाईँलाई सहयोगै गर्ने हो तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ हामीहरूको कति तपाईँ हेर्नु होला एउटा डाटा हेर्नुहोस् क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ उहाँको आमा पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभयो र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छ राज्यले यत्रो लगानी गरिरहेको छ हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ र हामीलाई हामीलाई तपाईँहरूले यो 200 देखि 300 400 कति सक्नुहुन्छ काठमाडौँका हस्पिटलहरू छन् त्यसपछि गएर नगरपालिका यत्रो 40-42 50 काठमाडौँ ललितपुर भक्तपुरका छन् त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ हुन सक्नुहुन्छ यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ त्यस्तो खालको मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब धन्यवाद नमस्ते म श्री एकैछिन म एउटा उदाहरण दिएर अनि हाम्रो तर्फ
कपाल को ध्यान आकर्षण कर ध्यान आकर्षण कर ब्रिटिश साम्राज्य भारत में 300 वर्ष राज्य गर्दाखेरि भारतीय जनता चुईक्क नबोलिकन सड़क में बसेर साना नानीहरुले गरेको युद्धबाट सम्पूर्ण पोटान तपाईको चाहिँ मिसाइलहरु हात हतियारहरु पोटासियम साइनाइडहरु उनले बोकेर ब्ल्याक्सीको खाडीमा लागेको इतिहास नगरपालिकाको मेयर र उपमेयरले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले म एउटा कुरा के चाहन्छु भने पक्नुस् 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 म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले म कुरा गर्छु मेरो जन्मेको ठाउँ हो म कुरा गर्छु बस्नुहोस् म जन्मेको ठाउँ हो म कुरा गर्छु मैले पाउँछु त्यसो हो भने आजबाट कानून थपिएको छ। तीन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन बाटाको चाहिँ तपाईँको पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तीन पिप्लेबाट यता आउने छैन। त्यस कारणले हाम्रा माग पूरा नभएसम्म मन्त्री परिषदले दिएका कुराहरू पूरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको छु। घोषणा गर्दै मेरो मुक्ता पनि टुङ्ग्याउँछु म आन्दोलन गरेरै छोड्छु मेरै सानै थिएँ म त्यो बेला पनि कराती खेलाउँथेँ म ल त्यो त्यो अवस्थामा पनि तर त्यो कुरा त कुनै कुरा अब व्यवहारमा लागू होइन त्यो पहिला कुरा हो। अब हजुर आउनु भएको छ उपमेयर साहब मेयर साहब दुवैजना आउनु भएको छ तपाईँहरूप्रति हाम्रो आशा छ हामी आशा लिएर तपाईँहरूमा हामी यसरी आएका छौँ। यदि पोलिटिकल नेता कोही आए हामी यहाँ आउँदैन थियौँ हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको हामीलाई पोलिटिकल नेतासँग कुनै छैन तपाईँहरू स्वतन्त्र हुनुहुन्छ र हामी त्यसमा आशावादी छौँ तपाईँहरूले हाम्रो लागि यहाँको लागि केही गर्नुहुन्छ भन्ने हामी आशा भरोसाको साथ हामी सबै युवा यहाँ आयौँ त त्यही भएर हामी यति मात्र राखेर चाहन्छौँ। हामी खाँदा पनि खाँदैनौँ हामीलाई चाहिँदैन चाहिँदैनौँ फोहोर मैला व्यवस्थापन हो यो एउटा देशको एउटा देशको नभने काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिका एउटा एउटा मुद्दा हो एउटा साझा सवाल हो यो किनभने यो फोहोर मैला व्यवस्थापन हुनुपर्छ हामी त मान्दैनौँ नि त 3 वर्ष हामी यहाँ ड्रम गरेर दिँदैनौँ नि त 3 वर्षको कुरा होइन 3 वर्ष 5 वर्ष 10 वर्ष ड्रम गर्छ पछाडि मात्र प्रभावित हुन्छ भनेर मिलेन नि त जाने पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन हामी नेपाली अधिकारी हौ बिना वर्दीको सिपाही हौ हामी थाल्छौ हामी सेलो ठोकेर जाने यो फोहोर व्यवस्थापन गर्छौ जिम्मा हामी लिन्छौ हामीलाई दिनु जिम्मा ब्ल्याक साहब उपमेयर साहबलाई धन्यवाद दिँदै अब यो दुई शब्द मलाई बोल्ने मौका पाएकोमा मौका दिनु भएकोमा धन्यवाद मेरो न्यानो अभिवादन लाल सलाम।